साथीहरु, आज म फेरि एउटा भिडियो लिएर उपस्थित भइहालेको छु। आज म तपाईहरुलाई के सिकाउन गइरहेको छु अथवा बताउन गइरहेको छु कि इमोमा रिङटोन कसरी लगाउने। त सबैभन्दा पहिला तपाईहरुलाई इमो एप्लिकेसन ओपन गर्नुहोला। इमो एप्लिकेसन ओपन गरिसकेपछि फेरि तपाईहरु यहाँ रिङटोन लगाउनको लागि के गर्नुहोला, यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा आइसकेपछि फेरि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, नोटिफिकेसनमा क्लिक गर्नुहोला। नोटिफिकेसनमा क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ रिङटोन लगाउनको लागि के गर्नुहोला, रिङटोन लगाउनको लागि के गर्नुहोला, कल्समा क्लिक गर्नुहोला। कल्समा क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ के गर्नुहोला, डिफिकल्ट रिङटोनमा फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ युज फोन रिङटोनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँ आफ्नो कुनमा छ तपाईको म्युजिक यो एपमा गइहाल्नु होला। म एउटा म्युजिक सिलेक्ट गरिरहेको छु। सिलेक्ट भइहालेको छ मेरो म्युजिक। अब मेरो फोन आउँदा, इमोको फोन आउँदा मेरो रिङटोन बज्छ। तपाई यस्तो इन्फर्मेसन लिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। तपाई सिक्नु भयो कि भएन रिङटोन लगाउनका लागि कमेन्ट गर्नु होला।